यो हो पालिका खबर मीडिया हाउस को प्रस्तुति पालिका खबर कुन पालिका मा आज के भए पालिका खबर मा अब पालिका मा आज हेलिकप्टरबाट उद्धार गरिएकी बैतडी सिगासे गाउँपालिकाकी 20 वर्षीय बिन्दु धामीले गुमाइन बच्चा शिशुको मृत्युप्रति गाउँपालिकाद्वारा दुःख व्यक्त काठमाडौँ उपत्यकाकै स्थानीय तहको फोहोर व्यवस्थापन गर्ने आआफ्नै शैली नगरको फोहोर व्यवस्थापन आफैले गरिरहेको कीर्तिपुर नगरपालिकाको भनाइ कपिलवस्तुको महाराजगंज नगरपालिकामा सिंचाईको विषयमा कुट्टाकुट हुँदा स्थानीय अब्दुल धुनियाको मृत्यु कुटपिट गर्ने अब्दुल हक प्रहरी नियन्त्रणमा भक्तपुरको चाँगुनारायण नगरपालिकाद्वारा सामुदायिक विद्यालयका छात्रलाई सेनिटरी प्याड वितरण छात्राको पढाई अवरोध हट्ने पालिकाको विश्वास कालीगण्डकी नदीमाथि अर्को झोलुङ्गे पुल बन्दै बागलुङ नगरपालिका 4 उपल्ला चौर र पर्वतको जलजला गाउँपालिका 8 ओडारे जुड्ने पुलको निर्माण कार्य सुरु बाँकेको कोहलपुर नगरपालिकाले अनुदानमा पशु बिमा गराउने आवश्यक कागज पत्र लिएर वडा कार्यालयमा उपस्थित हुन अनुरोध कालीकोटका स्थानीय तहमा उत्पादित स्याउले पाएन बजार यातायातको सुविधा नहुँदा भारी बोकेर बजार पुर्याउनु पर्ने बाध्यता प्युठानको सरुमा रानी गाउँपालिकामा जीप दुर्घटना 9 जना घाइते भएको प्रहरीको भनाई 5 पोखरी थाङपाल गाउँपालिकामा आलु उत्पादनमा वृद्धि अघिल्ला वर्षभन्दा 5 गुणाले उत्पादन बढेको गाउँपालिकाको भनाई झापाका स्थानीय तहमा हात्ती आतंक बाली भित्र्याउने बेलामा हात्तीले दुःख दिने गरेको स्थानीयको गुनासो गैडाको आक्रमणबाट चितवनको माडी नगरपालिकामा 1 को मृत्यु हुनेमा 75 वर्षीय जगरु महतो डोटीको दिपायल सिलगढी नगरपालिकाद्वारा वडा स्तरीय योजनाका लागि उपभोक्ता समिति गठन गर्न निर्देशन समितिका पदाधिकारीको पूर्ण विवरण उपलब्ध गराउन अनुरोध कीर्तिपुर नगरवासीले स्वास्थ्य उपचारमा 50% छुट पाउने कीर्तिपुर अस्पताल र नगरपालिका बीच सम्झौता भोजपुरको सडानन्द नगरपालिकाका रूपेश जोगीले पाए घरमै नागरिकता अस्वस्थ तथा दीर्घ रोगीलाई घरमै पुगेर सेवा प्रदान गर्दै नगरपालिका काठमाडौँ महानगरको शान्ति सुरक्षा बारे मेयर बालेन्द्र शाहको चासो उपत्यका प्रहरी प्रमुख प्रहरी अतिरिक्त महानिरीक्षक रविन्द्र बहादुर धानुकसँग छलफल सप्तरीको अग्निसाई कृष्ण सावरण गाउँपालिकामा सवारी दुर्घटना 1 जनाको घटनास्थलमै मृत्यु भएको प्रहरीको भनाई सडकमा छाडिएको गाईसँग मोटरसाइकल ठोकिँदा धनगढी उपमहानगरपालिकामा 1 को मृत्यु हुनेमा धनगढी 13 हिमाली टोलका 30 वर्षीय गङ्गा बोगटी मेलम्ची नै इन्द्रावती नदीमा आएको बाढीको 14 महिना पूरा दिगो रूपमा पूर्वाधार निर्माण नहुँदा स्थानीय शास्ति खेप्न बाध्य कञ्चनपुरको बेलौरी नगरपालिका स्थित शोभा तालमा देखिए संकटापन्न नकटा हाँस जैविक विविधता र चरा संरक्षण सम्बन्धी कार्यक्रम सञ्चालन गर्नुपर्ने विज्ञको भनाए र म्याग्दीको अन्नपूर्ण गाउँपालिका 1-2 आमा बालीको मूल्य र कामदारको ज्याला निर्धारण बालीको मूल्य र कामदारको ज्यालामा 1 रूपदा कायम गर्ने उद्देश्य